சரிலாய் பிரேமிலே அபிவாதன். முக்தி ஜான் சாஸ்திரலே முக்த அனுபவக்கு ஜானிக்கு பாரேமா ர அஜானிக்கு பாரேமா பதாயிக்கு ச. முக்த அனுபவக்க ஜானிக்கு பனாய் கே ஹுன்ச பனே சம்பூர்ண வ்யவஹார ஹோ சித்த விருத்தி ரூப் यसरी भन्नुहुन्छ. अर्थात यो संसार र संसारसँग सम्बन्ध र संसारभित्रका सारा कुराहरूलाई यसलाई वृत्ति रूप भनेर भन्नुहुन्छ. वृत्ति भनेको यो चित्तवृत्ति, चित्तको वृत्ति, चित्ताउनुबाट नै यो संसार खडा भएको र संसार सञ्चालन भएको यस्तो जाने ठमै छ. जस्तो दृष्टान्तमा सपनाको उदाहरण हामी लिउँ. सपना हुनुको अगाडि आफू जागा अवस्थामा रहिएको हुन्छ. अर्थात् त्यो जागा अवस्थामा कुनै चित्त हुँदैन, कुनै निद्रा पनि हुँदैन. त्यो जागा अवस्थाको क्रममा अर्थात् नचिताएको ननिदाएको जो अवस्था हो, जो सन्धिकालको अवस्था हो, त्यसमा निद्राको रूप लिन्छ. अर्थात् निद्राले रूप लिन्छ र निद्राले रूप लिएपछि त्यहाँ सपनाभित्र संसार खडा हुन्छ. अनि सपनाभित्रको संसारमा धेरै किसिमका व्यवहारहरू, अनेक किसिमका विभिन्न किसिमका त्यस्तो हुन्छ. जुन व्यवहार यो जाग्रत कालमा पनि हामीले त्यही रूपमा अनुभव गरिरहेका हुन्छौँ. सपनाभित्र सपना रूपमा व्यवहार भइराखेको हुन्छ भने यो जाग्रतमा पनि आफ्नै किसिमको व्यवहार भइराखेको हुन्छ. सपनाभित्रको जो व्यवहार छ त्यति बेला सपना भन्ने चाहिँ नै होस हुँदैन. म सपनामा छु, सपना देखिराखेको छु भन्ने यस्तो सपनाभित्र रहेको मान्छेले त्यस्तो अनुभव हुँदैन. त्यति बेला पनि त्यो साँच्चै हो, जाग्रतै हो, यथार्थ हो भन्ने नै धारणा हुन्छ त्यो सपनाभित्रको अवस्थामा. जस्तो यति बेला यो जाग्रतमा हामीहरू जाग्रतमा बसेका छौँ, जाग्रतमा रहेका छौँ, आफ्नो संस्कार अनुसार व्यवहार गरेका छौँ भन्ने हामीलाई जो प्रत्यक्ष अनुभव भइरहेको छ, प्रत्यक्ष हामीले गरिरहेका छौँ, ठिक त्यस्तै सपनामा पनि सपना भन्ने भाव नभइकन त्यति बेला पनि यहाँ जस्तै त्यस्तै रूपमा त्यहाँ चाहिँ अनुभव भएको हुन्छ. तर त्यो सबै व्यवहार चाहिँ नि त्यो वृत्ति रूप हो, त्यो सबै चित्तको वृत्ति रूप हो. किनकि सपनामा त जुन त्यसरी संसार व्यवहार छ त्यहाँ त चित्त बाहेक त अरू त केही छैन. किनभने सुतेको मान्छेमा शरीर त त्यहाँ अब बिस्तारामा सुतिराखेको छ. शरीरको चलन फिरन यताउता त कहीँ केही छैन. त्यो त मुडो चाहिँ त्यो चाहिँ नि अचल रूपमा नचलिकन त्यो बिस्तारामा सुतिराखेको हुन्छ. तर जो सपना देखियो त्यो सपनाभित्र त अनेक व्यवहार हुन्छ. त्यहाँ आफू मान्छे रूपले खडा भइएको हुन्छ र त्यहाँ आफ्नै किसिमबाट व्यवहार हुन्छ. त्यहाँ सुख दुःख जे जस्तो हो त्यहाँ सब त्यही किसिमबाटै हुन्छ. अब त्यो सबै त्यहाँ त वास्तवमा चित्त मात्रै हो नि. त्यति बेला त चित्तको मात्रै चलफिर हो त्यहाँ. किनभने जो हामीलाई जो शरीर भन्ने थाहा छ, संसार भन्ने थाहा छ, जो हामीले अब सूर्य उदाएको अथवा नउदाएको अथवा गर्मी भएको ठन्डी भएको सारा जो जाग्रतको अनुभव हो,
त्यो जाग्रतको अनुहार यता हामीले निदाउने बेलामा त यता सब छाडिसकेका छौँ। अनि निदाएपछि जो देखिन्छ सपनाभित्र, सपनाभित्रमा पनि संसार छ, जस्तो अहिले संसार छ त्यहाँभित्र पनि त्यस्तै संसार छ। भनेपछि त्यो संसार के हो भन्दाखेरि त त्यो त चित्त रूपै हो नि। त्यहाँ चित्तदेखि अर्को त त्यहाँ केही छँदै छैन, किनभने त्यहाँ त शरीर त बिस्तारैमा लडिराखेको छ, सुतिराखेको छ। तर त्यहाँ अब निद्राभित्र अनेक व्यवहार भइराखेको छ, तर त्यो सपनाभित्र व्यवहार हुँदाखेर म सुतेको मान्छे हुँ, म निदाएको मान्छे हुँ, मेरो शरीर बिस्तारैमा सुतेर, त्यस्तो त अनुभव हुन्न नि। त्यहाँ त के अनुभव हुन्छ भने शरीर चाहिने चलखेल गरेको, अरूसँग व्यवहार गरेको, सारा व्यवहार त्यहाँ हुन्छ, साँच्चै रूपमा त्यहाँ व्यवहार हुन्छ त्यति बेला, सबैको अनुभवको कुरा हो। त्यहाँ त अघि पछि अर्थात् जाग्रत यो सबै कुराको हामीले ख्याल गरेर हेर्दा त त्यहाँ त एक चित्तदेखि त अर्को केही छैन नि। त्यो चित्त नै मान्छेको रूप लियो, चित्त नै संसारको रूप लियो, चित्त नै त्यहाँ सूर्यको रूप लियो, किनभने सपनाभित्र पनि त उज्यालो छ नि, सपनाभित्र अँधेरो त छैन। सपनाभित्रको जो व्यवहार छ त्यहाँ पनि उज्यालो भएर एकअर्कालाई देख्ने, व्यवहार गर्ने, हिँड्ने, चल्ने सारा व्यवहार भएर आयो। हुनाले अब त्यो सब कसरी देखियो, कसरी सम्भव भयो भन्दा त त्यो त चित्तकै रूप हो। हुनाले चित्त भन्नाले के भने यो चित्तको तीन रूप छ। यो चित्त नै तम रूपले रहेको छ, चित्त नै रज रूपले रहेको छ, चित्त नै सत्व रूपले रहेको छ। एउटा चित्त नै तीन विभागमा विभाजित भएर शरीर संसार बनेको छ भने त्यो शरीर संसारमा रहनेवाला मान्छे आफ्नो रूपमा पनि खडा छ, र आफ्नो रूपमा खडा भएको शरीर र संसारसँगको जो विभिन्न व्यवहार हो त्यो भइराखेको छ त्यहाँ सपनामा, हामी सबैको अनुभव कुरा हो। हुनाले एक एक चित्तले नै अनेक रूप लिएर व्यवहार हुन सम्भव रहेछ नि। यो त हामी संसारका सबैको अनुभवको कुरा हो, सपनाको प्रमाणबाट। सपना भन्ने कुरा त हामी सबैले जानी बुझेकै कुरा हो। हुनाले एउटा चित्त नै अनेक रूपमा रहिरहनु सम्भव हुँदो रहेछ, सबै हाम्रो अनुभव हो। हुनाले ज्ञानीको के ठम्मै छ भने जस्तो सपना चित्तको रूप हो त्यस्तै यो जाग्रत संसार पनि चित्तको रूप मात्रै हो। अर्थात् चित्त सञ्चल हुँदासम्म यो संसार रहिरहन्छ। हुनाले चित्तमा नै सारा कुरा खडा भएका छन्, चित्तबाट नै सारा कुरा सञ्चालन भइरहेका छन्। हुनाले यो जगत व्यवहार भन्ने कुरा के रहेछ भन्दाखेरि यो चञ्चल चित्तको परिणाम मात्रै रहेछ भन्ने कुरा प्रमाणित हुन्छ। यो सबैको स्वप्नबाट अनुभवको कुरा हो, किनकि अनुभवमा कुनै शङ्का हुँदैन। जो अनुभव छ त्यो यथार्थ प्रमाण हो। हुनाले सपनामा जो हाम्रो अनुभव छ त्यसले के देखाउँछ भने चित्त नै, अर्थात् एउटा चित्त नै सारा संसारको रूप लिएर रहन समर्थ हुँदो रहेछ, र यो चित्त खडा हुने र हराउने यस्तो चाहिँ नि स्वभाव चित्तको रहेछ भन्ने पनि हामीलाई थाहा हुन्छ। किनकि सपनामा चित्त खडा भयो, संसार खडा भयो, अनि फेरि त्यो सपनाबाट जाग्ने बेलामा जो चित्त रूपी संसार हो त्यो फेरि नाश हुन्छ, रहँदैन। जागेपछि जाग्नेवाला मात्रै एकजना बाँकी रहन्छ, अरू सपनाका सम्पूर्ण नष्ट हुन्छन्, सबै हराएर जान्छन् उनीहरू। हुनाले यो चित्त भन्ने कस्तो रहेछ भन्दाखेरि यो चाहिने खडा हुने अनि नाना कुरा फैलाउने फेरि हराउने यसरी आउने जाने स्वभाव चित्तको हुँदो रहेछ भन्ने यो सबै हामीहरूको अनुभवको कुरा हो। ज्ञानवानले अर्थात् ज्ञानीले यस्तो कुरा यथार्थ बुझेर यो खडा हुने चित्त र यो चित्त रूपी संसार जो छ यो आउने जाने हो भनेर यसलाई चाहिँ नि उहाँले परित्याग गर्नुहुन्छ।
परित्याग माने मिथ्या सम्झनु हुन्छ अर्थात झूठो सम्झनु हुन्छ किनकि हामीले सपनाबाट उठेपछि जागेपछि त हामीले नै भन्छौँ सपनाको अनुभव त झुठो रहेछ किनकि सपनामा अनेक देखिए तापनि अहिले जाग्दाखेरि त एउटा पनि पाइएन भनेपछि त जाग्नेको लागि त सपना झुटो भन्ने कुरा त यो स्वतः प्रमाणित कुरा हो यसबारे ज्ञानी चाहिँ नि एकदम अटल हुनुहुन्छ अर्थात् यस विषयमा एकदमै निश्चयवान हुनुहुन्छ के निश्चयवान भने यो संसार भनेको चित्त चल्दासम्म रहेछ यो चाहिँ नि आउने र जाने रहेछ हुनाले यो चाहिँ नि वृत्ति रहेछ यो चित्तको संसार वस्तु भन्ने रहेनछ अथवा वस्तु र वृत्ति या दुईवटा हुन्छ वस्तु भनेको त सामान्य रूपले अब चिजबिजहरूलाई पनि हामी वस्तु भन्छौँ तर यहाँ वेदान्तले अर्थात् यथार्थ ज्ञानले वस्तु भनेर सधैँ रहिरहनेलाई भनिएको हुन्छ अर्थात् आत्मालाई लिएर वस्तु भनिएको हुन्छ जो सधैँ रहन्छ पहिला पनि थियो अहिले पनि छ पछि पनि रहन्छ एक नाशले छ त्यसमा परिवर्तन छैन त्यो निक्लने हराउने त्यस्तो हुँदैन आत्मा किनभने आत्माको जन्म हुँदैन आत्मा अजन्मा हो र अमर हो अर्थात् सदाकालीन हो ननासिने वस्तु हो र यथार्थ हो सबैको वास्तव स्वरूप हो यसको आत्मालाई वस्तु भनिन्छ जो सधैँ एकनाशले रहिरहन्छ जसको कहिले पनि अभाव हुँदैन त्यो वस्तुलाई त्यस्तोलाई चाहिँ नि त्यस्तो आत्मालाई वस्तु भनिन्छ अब जो चित्तको चलखेल छ त्यसलाई वृत्ति भनिन्छ हुनाले अज्ञानीको अज्ञानीले वृत्तिलाई वस्तु मान्न तयार छैन अर्थात् यो जो छ जो जाग्रतमा जो छ ज्ञानीले त यसलाई चित्तवृत्ति मान्नुहुन्छ यसलाई वस्तु त मान्नुहुन्न सपनाको प्रमाणले पनि किनकि सपनाको जति व्यवहार छ त्यो त चित्तरूप हो त्यो त वस्तु रूप होइन त्यस्तै यो जाग्रतमा पनि जो छ सारा व्यवहार यो पनि चित्तरूप हो वस्तुरूप होइन यस्तो निश्चय ज्ञानवानको छ त्यसैले ज्ञानवान चाहिँ नि यस्तो यो आउने जाने देखिने र हराउने विचित्र रूप विभिन्न रूप लिने यस्तोलाई ज्ञानीले वस्तु भन्नुहुन्न उहाँले वृत्ति भन्नुहुन्छ तर यो जाग्रतलाई अज्ञानीले वस्तु मान्न तयार छैन यो जो संसारमा जो शरीर छ संसार छ व्यवहार छ यसलाई झुटो हो भन्न चाहिने अज्ञानी तयार छैन किनभने शरीर रूपले खुद आफू रहिराखेको छ संसारसँग सम्म एकदम निरन्तर व्यवहार भइराखेको छ प्रत्यक्ष देखिरहेको छ सबैसँग साँच्चैको व्यवहार गरिरहेको छ त्यस कारणले यसलाई यो चाहिँ सपना रूप हो यो झुटो रूप हो यो होइन भन्न चाहिने अज्ञानी चाहिँ तयार छैन तर ज्ञानीको कस्तो छ भने धारणा फेरि यो जस्तो जाग्रतको हो यो ठिक सपना हो सपनादेखि यो अलिकति पनि फरक छैन त्यसैले यो वृत्ति रूप हो यो देखिने र हराउने हो यो सदाकालीन होइन किनभने सदाकालीन हुनलाई त पहिले पनि भएको हुनुपर्छ पछि पनि हुनुपर्छ अनि मात्रै सदाकालीन भन्न सकिन्छ भन्ने ज्ञानीको थमाइ छ अर्थात् यो शरीर संसार जो वर्तमानमा भोगिएको छ यो जन्मनुको पहिले थिएन सृष्टिको पहिले थिएन मर्नुको पछि रहँदैन प्रलयको पछि रहँदैन त्यसैले जो चिज पहिला थिएन र पछि रहँदैन अहिले पनि वास्तवमा होइन तर आत्मा पहिला पनि हो पछि पनि हो त्यसैले अहिले पनि हो यस्तो थमाइ ज्ञानीको छ अस्त यस्तो थमाउनेलाई ज्ञानी भनिन्छ यसरी ज्ञानी र अज्ञानीको लक्षण जानेर अज्ञानीको निर्णय वास्तवमा अयथार्थ हो वास्तव होइन सधैँ टिक्दैन त्यो भनाइ ज्ञानीको भने सधैँ टिक्छ त्यसैले आफूले आफ्नो स्वभाव जानेर हामी सबै ज्ञानीमा ज्ञानीको जस्तै धारणा बनाएर मात्रै हामी सधैँ सुख शान्तिमा रहिरहन सक्छौँ आजको प्रसङ्ग यही हो अब बाँकी भोलि हुनेछ त्यति बेलासम्मलाई जय पशुपतिनाथ